बगला चाहिँ लाई यो गोडा अल्लो कि तिम्रो अल्लो पाको के हो यो अलि अलि भुडी लागो रहेछ त ए बस बस पत्ते लैजने हो पल्जी को अलि भुडी लागो रहेछ त हो अलि भत्त मोटे उता तल पाउने हो तल ल्याउने तलतिर बस देखाउ दे यो पल्जी चाहिँ सके बीच बडा है आउ हेरे बीच बडा गोटे भ्याङ गोटे भ्याङ गोटे भ्याङ गरेर दौडिँदै आयो हुनु गयो एउटा चाहिँ कुच्छ कि एउटा तिम्रो कति हुँ पटक गयो सन्दगीतमा चाहिँ सुटिङ डेटिङ कि सुटिङ सुटिङ डेटिङ त थाहा छ लगभग दुई दर्जनै भइसक्यो डेटिङ चाहिँ सुटिङ चाहिँ कति डेटिङ स्पोट होइन त्यो सुटिङको लागि ठिक छ डेटिङको लागि राम्रो छ सुटिङ भयो होला छ सातवटा भयो है यो चन्द्रगिरी भर्खर भर्खर बन्दै थियो त्यतिखेर दिनेश डिसी दाई र म चाहिँ हामीले फर्स्ट भिडियो चाहिँ गरेका थियौँ प्रमोट गरेर दाई उद्घाटन गरे तिमी हो त्यस भए फर्स्ट कडा है फिट भन्दा माथि मात्रै बाँध्ने घोडा नि सर 3000 फिट तल बाँध्दैन क्या हो र त्यस्तो जाडो चाहिँ नि जाडो एकदम यो त तपाईँको हिउँमा पनि घोडा घोडा हुन्छ तपाईँको अरू घोडा त यहाँ 3-4 ल्याइसक्यो मरिसक्यो कस्तो रह्यो एक्सपिरियन्स कस्तो रह्यो एकदम राम्रो भयो एकदम घोडामा चढे जस्तो फिल भयो ओके पुष्पजीको त अब पहिलाको पनि धेरै एक्सपिरियन्स भएको मान्छे घोडा मारुनीको बेला मैले अलि 1.5 घन्टा चाहिँ ट्रेनिङ गरेको थिएँ त्यही जङ्गलमा मेरो घोडाले जितिरहेको थियो मैले आजभन्दा 2 वर्ष अगाडि चाहिँ भन्थेँ इन्डस्ट्रीमा मेरो कोही साथी छ भने पुष्प हो कि त्यसपछि अहिले नाजिर भयो होइन दुर्गेश हो सर तर पुष्प चाहिँ एकदमै मेरो पहिलो साथी इन्डस्ट्रीको एकदमै दोस्रोको सेयर गर्छ हामी अनि बल्क र मेरो कसरी बढी जस्तो तुलना हुन्छ भने नि त्यो दर्शकहरूमा होस् या मेकरहरूमा हाम्रो एउटा ब्याकग्राउन्ड छ म्युजिक भिडियो ब्याकग्राउन्ड भयो फेरि सँगसँगै आएको भयो हामी दुईजना बाहिर चले जस्तो हल्लाको होइन कि भित्र झन् घनिष्ठ सम्बन्ध छ त्यो हल्ला पनि थाहा छैन बाहिर त्यस्तो त छ अलिअलि अलिअलि त भयो धेरै त होइन भन्न सक्छौँ तर पल्को त भइसक्यो होला भन्ने सोचेँ यहाँदेखि भेटिनँ अनि सिधा पल्ला खुने होइन कहाँ हो कतिखेर आउने हो कि ए म तल पुगेँ भन्दै थिएँ अनि सँगै भयो भने सँगसँगै काम गर्दाखेरि राम्रो पनि पुग्ने हामीलाई हामी सँगसँगै एउटै फिल्ममा चाहिँ 4th भिडियो 4 भिडियो 4 मुभीमा चाहिँ अहिलेसम्म जुरा छैन छैन कुन दिन जुर्नु पर्यो जुर्छ लाग्यो मेरो घोडा चाहिँ दौडिरहेको थियो या त मैले घोडा चलाउन जानेको छु या त मसँग पढेको घोडा बढी एक्टिभ थियो तिम्रो चाहिँ के छ अनुभव अनि यस्तो हुन्छ देशभक्ति गीत कति गर्नुहुन्छ हजुरहरूले
देशभक्ति गीत चाहिँ हामी गर्छौँ ती गीत गर्छौँ देशको लागि बनेका गीतहरू होइन गर्नुपर्छ कहिलेकाहीँ यस्तो खालको गीतहरू पनि अरू बेला यस्तो धेरै डिमान्ड पनि हुँदैन होइन धेरै सोचिँदैन धेरै कमर्सियल मात्र कति गर्ने होइन गरिएकै त छ सबै खालको गरौँ भन्ने एउटा कलाकारमा लोभ चाहिँ हुन्छ नै पुष्पजी फलजी स्वागत छ थ्याङ्क यू नमस्ते सुरुमै म त घोडाको कुराकानी गर्न एकदम मन लाग्यो दर्शकलाई त फुटेज देखाइसकेँ मैले घोडाको एक्सपिरियन्स कस्तो रह्यो दिउँसोको घोडाको निकै रमाइलो नै भयो हाम्रो मेरो घोडा चाहिँ दौडिरहेको थियो या त मैले घोडा चलाउन जानेको छु या त मसँग पढेको घोडा बढी एक्टिभ थियो तिम्रो चाहिँ के छ अनुभव अनि यस्तो हुन्छ तिमी जानेको पनि हो होइन त्यस सँगसँगै घोडामा पनि भर पर्छ कि कोही चाहिँ अब अलि बलवाला अलिकति एनर्जीवाला चाहिँ हुन्छ होइन कोही दौड्नेवाला जस्तो पुष्पको चाहिँ के थियो भने ल है भन्ने बित्तिकै ओके भएर हिँडिहाल्ने कि दौड्ने पनि मेरो चाहिँ बस्या कुनामा है भन्यो हिँड्न भन्दाखेरि पनि कुना कुनातिर लाग्ने त्यही भएको योभन्दा अगाडि पनि योभन्दा अगाडि पनि चलाउनु भएको छ नि तपाईँहरू त सुटिङकै गरौँमा उसको फिल्ममा मेरो फिल्ममा चाहिँ त्यो मारुन फिल्ममा त्यो जङ्गलमा एक घन्टा जति त्यो ट्रेनिङ लगाएको थिएँ त्यहीँ अनि त्यो के गरेर के गर्यो भने चाहिँ अलिक भाग छ भन्ने सुनेको थिएँ त्यही गरेको थिएँ ऊ चाहिँ दौडिने घोडा परेर दौडेँ नत्र कुनै कुनै घोडा चाहिँ दौडिँदैन नि है दौडिँदैन त्यस्तै जस्तो मेरो चाहिँ सेम त्यही भएको थियो उता वीरविक्रम टूमा चाहिँ मुस्ताङमा नाजिर र मेरो सुटिङको बेला चाहिँ म जहिले पनि त्यो नदौड्नेमा पर्ने रहेछु कि अनि नाजिरको घोडा पनि मजाले दौडिरहेको थियो क्या अनि मेरो चाहिँ अलिक बुढो परेछ मेरो पनि त्यस्तै आज जस्तै पछि लाग्ने अनि त्यो घोडाको पिठ्यूमा टगो हाल्ने क्या त्यो चाहिँ भएको थियो सो घोडा अनुसार पनि हुन्छ ओके अब आजको म्युजिक भिडियो कुराकानी गर्दा दर्शकलाई केही थाहा छ आजको देशभक्ति रूपमा तपाईँहरू भनौँ न दौरा सुरुवाल नेपाली पोसाकमा उत्रिनु भएको थियो कतिको गर्नुहुन्छ तपाईँहरूले खास अरू अरू म्युजिक भिडियो लभ सङ बढी देखिन्छ देशभक्तिमा कतिको रुचि छ देशभक्ति भनेको त अब एउटा यो छुट्टै जनरा नै भयो किनभने यो हाम्रो कल्चर हाम्रो रीतिरिवाज र हाम्रो परम्परा र हाम्रो इतिहासलाई प्रेजेन्ट गराउने एउटा देशभक्ति सङ्गले नै होइन गीत सङ्गीतले त्यही खालको गीत थियो हाम्रो अध्यक्ष दाई हाम्रो रविन्द्र दाई आदरणीय दाई अनि उहाँले चाहिँ हाम्रो यस्तो यस्तो टिम छ अनि सबै अग्रज कलाकारहरूदेखि लिएर हामीहरू छौँ भनेपछि कलसँग त मैले अब काम गरिराखेको हामी सँगसँगै उहाँहरूसँग पनि हाम्रो फ्रेमिङहरू चाहिँ सँगसँगै थियो त्यो भएर पनि हामी त निकै इन्जोय गऱ्यौँ देशभक्ति गीतहरू बनिराख्नुपर्छ जस्तो चाहिँ लाग्छ यो कति भिडियो रहेछ तपाईँहरू हाम्रो चौथो एउटै फ्रेममा चारौँ हामी सँगसँगै एउटै फ्रेममा चाहिँ चौथो भिडियो चारौँ भिडियो मुभीमा चाहिँ अहिलेसम्म जुरा छैन कुन दिन जुर्नु पऱ्यो जुर्छ लाग्यो तपाईँहरूको चाहना चाहिँ कति छ एकअर्कामा कि मुभीमा पनि आउन दुईजना भन्ने मुभीमा छ अब स्क्रिप्टले मागेपछि हाम्रो राम्रो जुन चाहिँ अब स्क्रिनभन्दा बाहिरको एउटा फ्रेन्डसिप छ त्यो फ्रेन्डसिप हाम्रो स्क्रिनभित्र पनि देखाउनु भए हामीलाई राम्रो लाग्छ होइन एकदम एक्टरहरू राम्रो मलाई त मन छ जस्तो निर्माता निर्देशकले त तपाईँहरू दुईजना एकजनालाई चुज गर्छ कि अब भनौँ न अहिलेसम्मको त्यो छ दुइटालाई लिनै पहल नगरे हो भने कि स्क्रिप्ट नभेट्यो होला कि के होला खास होइन यस्तो हुन्छ अब त्यही त उसले भने जस्तै स्टोरी कन्टेन्ट चाहिँ त्यही अनुसारको चाहियो कि कन्टेन्टको डिमान्ड चाहिँ डिमान्ड चाहिँ हुनु पऱ्यो त्यही अनुसारको स्टोरी लेख्नु पऱ्यो दुइटा साथीको स्टोरीहरू होइन दुई भाइको स्टोरी होस् या त्यो टाइपको भयो भने त अभियसली हामी दुईजना त हुन्छ दुइटै हुन्छ तपाईँ एक दुईजनालाई एक दुईजना दुईजनाले नि दर्शकले त बाहिर हेर्दाखेरि कि तपाईँको भिडियो कि तपाईँको भिडियो दुइटै ह्यान्डसम दुइटै कम्पिटिटर रूपमा हेर्दो रहेछ कि बाहिर इन्डस्ट्रीले चाहिँ तपाईँहरूले एकअर्कामा कसरी हेर्नुहुन्छ आफूलाई एकदम मिल्ने साथी हामी मैले सधैँ भन्छु इन्डस्ट्रीमा मैले आजभन्दा दुई वर्ष अगाडि चाहिँ भन्थेँ इन्डस्ट्रीमा मेरो कोही साथी छ भने पुष्प हो कि त्यसपछि अहिले नाजिर भयो होइन दुर्गेश हो सो तर पुष्प चाहिँ एकदमै मेरो पहिलो साथी इन्डस्ट्रीको एकदमै दोस्रो सेयर गर्छ हाम्रो अनि भेट भइरहन्छ हाम्रो होइन केही पढ्दाखेरि उसको लागि म हुन्छु मेरो लागि ऊ हुन्छ यही कतिपय कुराहरू सजेस्ट गर्छ हामीहरू केही पनि कामहरू गर्दाखेरि सल्लाह गर्छौँ तर कस्तो हुन्छ भने काम गर्दाखेरि कतिपय चिजहरू पोजिटिभ भाइब्स आउँदै गयो भने त्यो आफस्याप हुन्छ क्या होइन हामी फर्स्ट भेट चाहिँ हाम्रो
बलको र मेरो कसरी बडी जस्तो तुलना हुन्छ भने नि त्यो दर्शकहरूमा होस् या मेकरहरूमा हाम्रो एउटा ब्याकग्राउन्ड छ म्युजिक भिडियो ब्याकग्राउन्ड भयो फेरि सँगसँगै आएको भयो हामी अनि त्यही हिसाबमा चाहिँ फेरि कामहरू पनि पहिलो भिडियो गर्दाखेरि नै एउटा पोजिटिभ भाइब सबै चिजले चाहिँ बटुलिएपछि अनि त्यो लङसम्म चाहिँ गएको अनि अहिले एकदमै मजा लाग्छ सँगै काम गर्न जतिखेर भेट भयो त्यतिखेर हामी केही कुराहरू पुराना केही सेयर गर्न बाँकी छ भने त्यो कुराहरू पनि सेयर गर्छौँ होइन त्यो चिज राम्रो हुन्छ जे होस् दुईजना बाहिर चले जस्तो हल्लाको होइन कि भित्र झन् घनिष्ठ सम्बन्ध छ मलाई त्यो हल्ला पनि थाहा छैन बाहिर त्यस्तो त छ अलिअलि अलिअलि त धेरै त होइन भन्न सक्छौँ भने तर त्यही त हामीले मैले सधैँ भन्छु मेरो एकदम मिल्ने साथीमा पर्छ पुष्प त्यो त्यस्तो केही नै छैन हाम्रो साथी तर आजको त फुटेजहरू पनि दर्शकलाई थाहा हुन्छ तपाईँहरूको कतिको घनिष्ठ सम्बन्ध छ र पलजी र पुष्पजी जहाँसम्म लाग्छ झगडा नगर्ने अथवा सम्बन्ध बिगार्ने अहिलेसम्म कुनै पनि देखिया छैन कि त्यस्तो छैन अहिलेसम्म छैन किन छैन अघि हामी सुटिङ गर्दाखेरि पनि म स्पोर्टमा अलिक छिटो आएँ मेरो अलि त्यो कृष्णलीलाको वर्कसप भएको भएर दाइलाई म अलिक ढिलाउँछु भनेको थिएँ अनि पलको त भइसक्यो होला भन्ने सोचेँ यहाँदेखि भेटिनँ अनि सिधा पललाई फोन होइन कहाँ कतिखेर आउने हो ए म तल पुगेँ भन्दै थिएँ अनि सँगै भयो भने सँगसँगै काम गर्दाखेरि राम्रो पनि हुन्छ नि हामीलाई त्यो चिज चाहिँ एउटा इन्डस्ट्रीमा यो चाहिँ चाहिन्छ कि होइन एउटाले एउटासँग सल्लाह लिने मान्छे म ठुलो हो भनेर घमण्ड देखायो भने चाँडै सकिन्छ त्यही घमण्ड नहोस् कसैमा पनि होइन अब आफ्नो इच्छा हुन्छ फेरि आफ्नो स्टाइल हुन्छ मान्छेको तर मैले हामीले भन्नुपर्दा चाहिँ घमण्ड नगरौँ होइन दुई दिनको जिन्दगी हो राम्रोसँग राम्रो बनाउँ होइन आफ्नो त्यही भएर मरे लानु के छ र आज मरे भोलि दुई दिन निर्माया ओके अब जस्तो कि इन्डस्ट्रीमा तपाईँहरूले एउटा जस्तो अर्को एकजना नायक राख्नु छ पल्जी कसलाई राखौँ होला भन्ने आयो भने सुरु हुनुहुन्छ मा किन हुनु भइहाल्छ जस्तो दुईवटा नायक हामीहरूमा अप्सन आयो भने कुनै निर्माताले भनिदिनु भयो म्युजिक भिडियोमा त हुन्छ फिल्मको त अब के झन् भइहाल्यो दुईजनालाई माग्नुहुन्छ काम गर्नु मन छ मलाई मैले भने त हामीसँगै एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई कि हुन्छ नि कोही अब निर्माताहरू हुन्छ नि सोच्दा हुन्छ किनभने त्यो हाम्रो केमिस्ट्री मिल्छ हाम्रो साथीसाथीको हाम्रो के गर्दा ठिक हुन्छ त्यसको के गर्दा ठिक हुन्छ फल होइन यो गर्दा के होला भन्ने चाहिँ हामी सल्लाह गर्छौँ कि जस्तो सबै एक्टरमा त्यो होला भन्ने छैन नि त कोही अर्को एक्टर अलिकति एटिट्युडवाला हुनसक्छ होइन अब त्योसँग सल्लाह गर्न पनि मलाई मन नलाग्ला उसलाई पनि नलाग्ला सो हामी चाहिँ भयो भने सल्लाह चाहिँ हुन्छ होइन फेरि हामी सानो चिजमा पनि खुब इन्जोय गर्छौँ नि काम गर्दाखेरि होस् अथवा उसमा होस् न एउटा कमेडी अनि रमाइलो हामी टिमलाई चाहिँ इन्जोय गर्छौँ हामीले चाहिँ टिमलाई चाहिँ बोरिङ बनाउँदैन कि हामी त्यो चाहिँ गर्छौँ जति बोरिङ माहौल भयो भने हामी दुईजना चाहिँ दिइरहन्छौँ होइन अब अन्तिम अन्तिममा विशेष गरी आजको सुटिङको कुराकानी गर्दा देशभक्ति गीत हो राष्ट्रिय गीत राष्ट्रिय गीत हो होइन राष्ट्रिय गीत अहिलेसम्म केही गन्ती छ कति कतिवटा गर्नुभएछ फटाफट हो किनकि केही कमै गरिन्छ देशभक्ति मैले चाहिँ तिन चारवटा गरेँ होला तिन चारवटा दोस्रो कि तेस्रो कति आनन्द आउँछ कि एउटा झन्डा लिएर यस्तो गरेर चाहिँ सुटिङ गर्दाखेरि यसमा यस्तो देशभक्ति गीतको लिरिक्समा चाहिँ एउटा छुट्टै किसिमको इमोसन र एनर्जी चाहिँ हुन्छ यसलाई चाहिँ हामीले इन्टरटेनिङ भन्दा पनि यो चाहिँ हाम्रो माटो अथवा देश अथवा झन्डा अथवा त्यो चिजलाई चाहिँ प्रेजेन्ट गर्दाखेरि एउटा एनर्जी फिल चाहिँ हुन्छ ओके देशप्रति माया छ देशप्रति हामीले जब देशको कुरा आउँछ त्यतिखेर माटो बोल्छ अन्तिममा खबर दुईजना अफ स्क्रिन कतिको भेट्नुहुन्छ कतिको जिस्किनुहुन्छ हुन्छ भेट त भइरहेको हुन्छ फुर्सद मिल्यो कि के भयो अब अघि तिहारमा हाम्रो भेट भएन कुरा मिल्दै थियो कहिले भेट्ने के गर्ने त्यस्तो खालको चाहिँ त्यति भइरहेको छ आउन भेटौँ भन्ने खालको हुन्छ फ्यामिलीसँग म पुरै राम मुवाले कति माया गर्नुहुन्छ बहिनीले एकदमै होइन भेटमा चाहिँ ओ भनेर गालो त्यो हाम्रो पहिल्यैदेखिको एउटा फ्रेन्डसिप लभ फ्यामिली रिलेसन चाहिँ छ तिमी हो तपाईँहरू भनौँ न दाइ चाहिँको उमेरको हिसाब गर्ने हो भने त्यो हामी साथी छैन तर धेरै धेरै अन्तर पनि होइन है तपाईँहरूको उमेर सँगसँगै हो इन्डस्ट्रीमा आएको पनि सँगसँगै सबैसँगै छ ओके शुभकामना छ यो भिडियोको लागि विशेष गरी र चलचित्रमा चाँडै यो महामारी सकिएपछि चाँडै नै एउटै पर्दामा देख्न पाइयोस् दर्शकको चाहना पुरा होस् धमाकेदार होस् थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच